नमस्ते न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार त्यस्तै गरेर ओके संवाद कोरोना भाइरसको अपडेट मौसम सम्बन्धी जानकारी साथसाथै आइपिएल 2020 क्विज लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौं। सुरुवात गरौं स्थानीय समाचारबाट। स्थानीय समाचारको प्रारम्भमा सिद्धार्थनगर भैरुवाका छाडा गाई गोरुको समाचारको विषयबाट। सिद्धार्थनगर नगरपालिका भैरुवाको प्रमुख समस्या छाडा गाई गोरु बिहान मात्र होइन, बेलुका राति जति बेला पनि सडकमा छाडा गाई गोरु देख्न सकिन्छ। सडकको बीच भागमा छेउ पेटी जताततै गाई गोरु चौपाया देख्न सकिन्छ। छेउ बाटो जताततै चौपाया देख्न सकिन्छ। बाटो हिँड्ने बटुवा, साइकल, मोटरसाइकल, जीप, ट्याक्सी चालक सबैलाई अहिले छाडा गाई गोरुले समस्या बनाएको छ। भैरुवाका नागरिक अगुवा तथा प्रबुद्ध वर्गको संस्था बीएमजी अर्थात् भैरुवा मर्निङ वाक ग्रुपले सरकारवाला निकायको ध्यानाकर्षण गर्दै विगत 41 दिनदेखि निरन्तर छाडा गाई गोरुको तस्बिर खिचेर सामाजिक सञ्जाल मार्फत सम्बन्धित निकाय विशेष गरेर सिद्धार्थनगर नगरपालिकाको ध्यानाकर्षण गराइरहेका छन्। तर नगरपालिकाले यस विषयमा चासो भन्ने दिएको छैन। नगरमा अहिले प्रमुख समस्याको रूपमा छाडा गाई गोरु देखिएको छ। यो अहिले बेलुकाको दृश्य हो। यो भैरुवा मैत्री पथको दृश्य हो। छाडा गाई गोरुले सडकमा बसेर कसरी समस्या पार्छन्, जसले गर्दा सडकको यातायात ट्राफिक व्यवस्थापन सबैमा समस्या पर्दै आएको छ। र लामो समयदेखि जुन समस्या देखिएको छ छाडा गाई गोरुको, यो समस्या निराकरण गर्न नगरपालिकाले कुनै चासो नदेखाएको नगरवासीको आरोप पनि रहेको छ। र आज हामीले यसै विषयमा कुराकानी गर्दैछौँ। ओके संवादमा नागरिक अगुवा तथा बीएमजीका संस्थापक हुनुहुन्छ उहाँ विजय गोविन्द श्रेष्ठसँग हामी कुराकानी पनि गर्दैछौँ। र यो कुराकानी हामी कार्यक्रममा अहिले आज ओके संवादमा प्रस्तुत गर्छौँ। कृपया तपाईँले कार्यक्रम पुरै हेर्नुहुन म हार्दिक अनुरोध गर्दछु। अब एकैछिन विद्यालयको कुरा गरौँ। सिद्धार्थनगर नगरपालिका शिक्षा शाखाले एउटा निर्णय गरेको छ। नगर क्षेत्रभित्रका सम्पूर्ण विद्यालयहरूमा अब भर्ना अभियान सुरुवात गर्ने साथसाथै त्यहाँ रहेका निजी विद्यालय नगरपालिकाभित्रका निजी विद्यालयहरूको विद्यालयहरूले जुन अहिले अनलाइन क्लास र यो एउटा वैकल्पिक मार्गबाट जुन शिक्षा दिइरहेका छन्, पढाएका छन्, त्यस बापत चाहिँ शिक्षा शुल्क भनेर मासिक शुल्क उठाउने जुन 70% र 80%, असार साउन भदौको 70% र भदौ महिनाको 80% को दरले शिक्षा शुल्क अर्थात् फिस लिन सकिने निर्णय गरेको छ। त्यो निर्णयको अहिले विरोध पनि भइरहेको छ। अभिभावक त्यस्तै गरेर विद्यार्थी सङ्गठनहरूले विरोध पनि जनाएका छन्। र यो अहिले अभिभावकहरूले विशेष गरेर नो स्कुल नो फिस भन्न थालेका छन्। अर्थात् स्कुलै नखुलेको विषयमा बेलामा कसरी फिस तिर्ने भनेर अभिभावकहरूको पनि भनाइ आइरहेको छ। र भैरुवामा कुरा गर्दा भैरुवामा 17वटा सरकारी निजी विद्यालयहरू छन्। सरकारी विद्यालय 17वटा छन्। त्यसै गरेर 37वटा निजी विद्यालय भैरुवा क्षेत्रमा छन् भने विभिन्न धार्मिक तथा गुरुकुल गरेर 14वटा विद्यालय गरी जम्मै छन्। त्यो सबै विद्यालयहरूमा 25,000 विद्यार्थीहरू अध्ययनरत छन्। कक्षा 1 देखि कक्षा 12 सम्म गरेर 25,000 विद्यार्थीले अध्ययन गरिरहेको सिद्धार्थनगर नगरपालिकाका शिक्षा शाखाका उपसचिव चेतनशील लम्सालले बताउनु भएको छ। हामीले यसै विषयमा आज उहाँसँग कुराकानी पनि गरेका छौँ। आज हामीले सिद्धार्थनगरको यो शिक्षाको अवस्था, फिसको विषयमा कुराकानी गर्दैछौँ र भोलि हामीले चाहिँ अभिभावक त्यसै गरेर निजी विद्यालयका सञ्चालक प्रिन्सिपलहरूसँग यो फिसको विषयमा कुराकानी भोलि प्रस्तुत गर्नेछौँ। आजका लागि तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ यो सिद्धार्थनगर नगरपालिकाका शिक्षा शाखाका उपसचिव हुनुहुन्छ उहाँ चेतनशील लम्सालसँग गरेको कुराकानी। सर, जस्तो अहिले सिद्धार्थनगरको हकमा अझै पनि कोरोना भाइरसको सङ्क्रमितहरू देखिरहेका छन्। दिनको 10-12 जनाको पुष्टि भइरहेको छ। यस्तो अवस्थामा नगरपालिकाले अब विद्यालय निजी तथा सामुदायिक विद्यालयहरूमा भर्ना सुरुवात गर्न सक्ने जस्तो खालको चाहिँ सूचना निकालेको छ। जस्तै गरेर सामुदायिक विद्यालयहरूमा फिसको पनि गरेको छ। अब के विद्यालय सुरुवात हुनेहरू छ अब केन्द्रबाट आएको निर्देशन अनुसार र यो आकस्मिक योजना अनुसार त्यहाँ एउटा एक्सन प्लान छ। त्यसमा चाहिँ यो विद्यार्थी सहजीकरण निर्देशिकालाई कार्यान्वयनका लागि एउटा एक्सन प्लान बनेर आएको छ। त्यसमा असोजको दोस्रो हप्तासम्ममा भर्ना भइसक्नुपर्ने भन्ने छ। अब त्यसैलाई हामी कार्यान्वयन गर्नेतिर हामी लागेको हो। र यो खोल्ने नखोल्ने भन्ने सम्बन्धमा के हो भन्दा हाम्रो यो नगरपालिकामा
शिक्षाका अन्य वैकल्पिक शिक्षण विधिहरू त्यति कामयाब नदेखिएको हुनाले बरु वैकल्पिक त्यो विधिभन्दा प्रत्यक्ष विधिबाट नै हामीले अल्टरनेटिभ रूपमा विद्यार्थीहरूलाई चाहिँ नि एउटा सामाजिक दूरी र यो शिक्षा यो स्वास्थ्य सम्बन्धी सम्पूर्ण सुरक्षा मापदण्डहरू अपनाउँदै गरौँ भन्ने सल्लाह अनुसार हामी तयारीमा गएका हौँ र जिल्ला यो कोभिड सुरक्षाबाट हामीले चाहिँ अनुमति पाएमा हामी यो तरिकाले जान सक्छौँ भनेर हामीले एउटा तयारी पोजिसनमा हामी चाहिँ देखिएको। जस्तो नगरपालिकाको हकको कुरा गर्दा नगरपालिकामा निजी विद्यालयहरूले केही विद्यालय अनलाइन क्लास सुरुवात गरिसक्यो भनेर भनिरहेका छन्। अनि सरकारी विद्यालयहरूको अवस्था के छ अहिले यहाँको? सरकारीमा अनलाइन अब त्यस्तो अनलाइन भनेर केही विद्यालयहरूले गरेका छन्। जस्तै सुसंस्कृतले माथिल्लो कक्षामा त्यो प्राविधिकतिर चाहिँ अनलाइन गरेका छ। त्यस्तै अरू विद्यालयहरूले पनि आफ्नो क्षमताले भ्याएसम्म अनलाइन अथवा समूह यो सिकाइ केन्द्र बनाएर ठाउँ ठाउँमा गएर विद्यार्थीहरूलाई चाहिँ सहजीकरण गर्ने अनि गृह कार्य दिने अनि गृह कार्यहरू हेर्ने काम त्यो चाहिँ विद्यालयले आफ्नो क्षमता अनुसार सबैले चाहिँ गरेकै छन्। नगर क्षेत्रको यो सामुदायिक विद्यालयहरूको विद्यार्थीले सबैले पाठ्य पुस्तक पाइसकेको अवस्था हो? पाइसकेका छन्। पाठ्य पुस्तक समयमा नै प्राप्त भइसकेको छ र हामीले चाहिँ यो शिक्षा विभाग तत्कालीन अहिलेको शिक्षा विकास स्रोत केन्द्र जुन विभाग भनिन्थ्यो पहिला उहाँबाट जुन एउटा पाठ्यक्रम यो अभिभावकको सहयोगमा विद्यार्थीहरूलाई सिकाइ गर्ने भनेर एउटा पुस्तक आएको थियो। त्यसमा चाहिँ हामीले बाल विकास र 1, 2, 3 कक्षाको पुस्तकहरू छापेर उनीहरूले चाहिँ अभिभावकको सहयोगमा त्यहीँ गर्न सकिने क्रियाकलाप भएको त्यहीँ वर्कबुक जस्तो त्यस्तो चाहिँ हामीले वितरण पनि गरेका छौँ। जस्तो तपाईँहरूको बैठकले यो शुल्क उठाउने सम्बन्धी मापदण्ड पनि तय गरेको छ निजी विद्यालयहरूको हकमा 70% र 80% भन्नुभएको छ होइन? तर यसको चाहिँ व्यापक विरोध भएको छ। विद्यार्थी सङ्गठनहरू पनि विरोध गरेका छन् र अभिभावकहरूबाट पनि विरोध आएको छ। नो स्कुल नो फी भन्ने कुरा आएको छ। यो चाहिँ सबैसँग राय सल्लाह लिएर कायम गरेको होइन र यो राय सल्लाह हामी त्यसरी सबैसँग त्यो विद्यार्थी सङ्गठन आदि इत्यादिसँग त गरिएन। यो नजिकका नगरपालिकाहरूको चाहिँ निर्णयलाई चाहिँ रेफरेन्समा राखेर होइन उहाँहरूको चाहिँ निर्णय र हामी चाहिँ नजिक छौँ भन्ने यसरी हिसाब किताबमा र यहाँका हाम्रो समितिमा आबद्ध हुने भएका संस्थाहरूबाट लिएका सुझावहरूबाट नै हामीले चाहिँ त्यो गरेको। जस्तो कतिपय अभिभावकले के भन्नुभएको छ भन्दाखेरि पढाइ अनलाइन क्लास पनि सुरुवात भएको छैन, त्यस्तो अवस्थामा कसरी फिस बुझाउने भनेर भन्नुभएको छ। यो अब अनुगमनको बाटो कस्तो छ यसमा? अनुगमन पनि अब होला होइन। अब त्यसमा चाहिँ तर अनलाइनमा सहभागी नहुनेले त त्यो अगाडिको चाहिँ दिने कुरा भएन। अब त अनिवार्य रूपमा त्यो कुनै न कुनै माध्यममा विद्यार्थी आबद्ध हुनुपर्छ, किनभने शैक्षिक सत्र खेर जाँदैन। भोलि गएर त्यही क्लास दोहोऱ्याउनु पर्ने अवस्था आउँछ होइन? त्यस भएको हुनाले अब कुनै न कुनै त्यो माध्यममा जस्तै अनलाइन अफलाइन अनि चाहिँ रेडियो टेलिभिजन जुन विद्यालयले त्यसलाई चाहिँ अवलम्बन गर्छ त्यो विधिमा आबद्ध हुनैपर्छ। विद्यालय बाहिर बच्चा रहन मिल्दैन। त्यस भएको हुनाले यो अगाडिको जुन 2-3 महिनाको कुरो हो, जो आबद्ध भए जो अनलाइनमा सहभागी भए उनीहरूले चाहिँ अब दिनुपर्ने हुन्छ। अब आबद्धै नभएकोलाई त कसरी भन्ने त्यो कुरा होइन? त्यसो हुँदा अबको हकमा के हुन्छ भन्दा कुनै न कुनै तरिकामा विद्यार्थी आबद्ध हुनुपर्छ यदि उसले चाहिँ शैक्षिक सत्र खेर नफाल्ने हो भने। तर अभिभावकहरूले त तपाईँको असार साउनसम्म पनि पढाइ भएको छैन, त्यस्तो बेलाको फिस कसरी? असार साउनको लिँदैन यो अब 70% हुनाले कुन महिनाको? असारबाट असार साउन भदौको 70%। हजुर। अनि असोज महिना यस्तो भयो असारबाट जुन वैकल्पिक निर्देशिका आयो नि, वैकल्पिक शिक्षा सहजीकरण निर्देशिका भन्ने आयो, त्यो भइसकेपछि त्यहाँ त्यो अनलाइन क्लासहरू चल्न थाले होइन? अनि त्यसपछि अब त्यसको हकमा चाहिँ हामीले चाहिँ त्यसरी गरेको। भनेपछि त्यो जुन महिनामा जुन निजी विद्यालयहरूले पढाइ सुरुवात अनलाइन क्लास अथवा वैकल्पिक क्लास सुरु नगरेको समयको पनि अभिभावकसँग पैसा लियो भने त्यस्तोहरूलाई अनुगमन कारबाही हुन्छ? विद्यार्थीहरू आबद्ध छैन भने त लिनु मिलेन नि त। त्यस्तो विद्यालय कारबाहीको दायरामा लिएर आउनुहुन्छ? त्यो त हामीले चाहिँ हेरेपछि त्यसो चाहिँ भेटियो भने त्यो गर्न मिल्दैन।
त्यो चाहिँ सरकारी विद्यालयको कुरा सामुदायिक विद्यालयको कुरा गर्दा सामुदायिक विद्यालयका विद्यालयहरूमा अहिले पठन पाठन कसरी सुरुवात गरेको छ जस्तै वैकल्पिक क्लासहरू के छ अरू जस्तै अब टोलमा चाहिँ सङ्गठित गरेर पढाउने लगायतका थिए नि अब उहाँहरूले के सम्भव गराउनु भएको छ। अब हामीले चाहिँ त्यो तथ्याङ्क सङ्कलनको फारम हामीले दिएका छौँ होइन। अब कुन विद्यार्थी कुन साधनमा आबद्ध हुनसक्छ त्यसलाई चाहिँ पहिला तथ्याङ्क लिने, अनि त्यसपछि र कुन लोकेसनमा कति विद्यार्थी कति कक्षाका छन् त्यसलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ त्यो शिक्षक को एउटा चाहिँ समूहले चाहिँ आफै योजना बनाएर त्यो गर्ने कुरा हो, त्यो उहाँहरूले चाहिँ गर्नुहुन्छ। जस्तै जिल्लाको अन्य स्थानीय तहमा चाहिँ नि कोरोना भाइरस सङ्क्रमित सङ्ख्या बढी पुष्टि भयो भने हाम्रो नगरको हकमा एकदम घट्दै गयो भने हामी नगरपालिकाले आफैले निर्णय गरेर विद्यालय सुचारू गराउन सकिन्छ। अब होइन, हामीले चाहिँ जिल्ला त्यो जुन कोभिड सङ्कट व्यवस्थापनको अनुमति लिएपछि मात्रै त्यो चाहिँ गर्छौँ, हामीले आफै त्यो गर्नु मिल्दैन। डिसिसिएमसीको निर्णय त्यस्तो बेलामा हाम्रो नगरपालिकामा एकदम कम भएको खण्डमा हामीले चाहिँ आग्रह गर्न सकिन्छ। हामीले अनुमति दिएको खण्डमा हामीले चाहिँ त्यो गर्न सक्छौँ। त्यसो हुँदा त्यस्तो अनुमति पाइयो भने हामी यो फर्मेटमा जाउँ है भनेर त्यो फर्मेटको तयारीको लागि त्यति बेला त अब उति बेलै तयारी हुन सकिन्न। त्यसो हुँदा हामी सङ्कट घट्यो, अब हामी प्रत्यक्ष रूपमा पनि आबद्ध हुन सक्छौँ, विद्यालयमा चाहिँ खोलेर गर्न सक्छौँ भन्ने सूचना आउने बित्तिकै हाम्रो पूर्व तयारी भयो भने त हामी तुरुन्तै क्लासमा जान सक्छौँ भनेर एउटा पूर्व तयारी जस्तो त्यो हामीले चाहिँ नि एउटा गरेका हौँ। अहिले भनेपछि बुटोल र तिलोत्तमाको तुलनामा हाम्रोमा सङ्क्रमण सङ्ख्या कम छ भनेपछि हाम्रो चाहिँ नि यस्तै घट्दै गयो भने यो चाडपर्व दसैँ तिहार र छठ पर्व पछाडि विद्यालयहरूमा पठन पाठन हुन्छ भने विश्वास गर्न सक्छौँ हामीले। अब त्यो त्यति बेलाले बताउँछ अब बढ्छ कि घट्छ होइन। त्यो चाडबाडको बेलामा आवत जावत बढी हुने हुन्छ, अब बढ्न पनि सक्छ, त्यो अहिले केही भन्न सकिन्न। अब यो समयमा अहिले विद्यार्थीहरूलाई सामुदायिक विद्यालय होस् अथवा निजी विद्यालयका विद्यार्थीहरू र अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण मेरो विद्यार्थी भाइ बहिनीहरूलाई अब यो शैक्षिक सत्र खेर नजाने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अनुकूलतालाई हेरेर कुन एउटा विधिमा हामी आबद्ध हुन सक्छौँ विद्यालयसित सम्पर्क गरेर त्यो विधिमा आफू आबद्ध भएर आफूले स्वाध्यान गरेर नजानेका कुराहरूलाई चाहिँ आफू टिपोट गरेर त्यहाँ सम्पर्क समयमा चाहिँ आफूले चाहिँ छलफलमा ल्याएर त्यसरी चाहिँ यो अहिलेको कोर्सलाई चाहिँ अगाडि बढाउन मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु र शिक्षक मित्रहरूलाई पनि अब शैक्षिक सत्र खेर नजाने गरी विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई जुन केन्द्रले पठाएर जुन एउटा समायोजन गरेको निर्देशिका छ पाठ्यक्रम त्यसमा रहेर पाठ्यवस्तु समायोजन गराएर त्यो सिकाइलाई सहजीकरण गर्नको लागि सम्पूर्ण शिक्षक साथीहरूलाई पनि मैले यसै मार्फत अनुरोध गर्दछु। उहाँ हुन्थ्यो रूपन्देही सिद्धार्थनगर नगरपालिका शिक्षा शाखाका उपसचिव शिक्षा शाखा प्रमुख चेतनशील लम्साल। उहाँसँग हामीले कुराकानी गरिरहेका थियौँ। सिद्धार्थनगर नगरपालिकाले यहाँका निजी विद्यालयहरूलाई जुन सङ्कलन फिस उठाउने मापदण्ड तय गरेको छ 70% र 80%, यसै विषयमा लगायत अबको स्कुल कहिलेदेखि खुल्छ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ र यसै विषयमा हामीले भोलि केही अभिभावक त्यसै गरेर निजी विद्यालयका सञ्चालक र प्राचार्यहरूसँग यसै विषयमा केन्द्रित रहेर भोलि कुराकानी गर्दैछौँ र त्यो कुराकानी हामी तपाईँहरूलाई भोलि देखाउनेछौँ। अब एउटा समाचार कुकुर सम्बन्धी। रेबिज अन्त्यका लागि सहकार्य खोप भन्ने मूल नाराका साथ आज विश्वभर रेबिज दिवस मनाइएको छ। यो कार्यक्रम विश्वभरका साथसाथै रूपन्देही जिल्लामा पनि विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाइयो। यसै क्रममा भैरवमा पनि भेटेरिनरी शिक्षण अस्पताल पक्लिएवा, नेपाल भेटेरिनरी एसोसिएसन प्रदेश नम्बर 5, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देही, प्रदेश कृषि मन्त्रालय तथा निर्देशनालय र स्ट्रिट एनिमल्स वेलफेयर संस्थाको संयुक्त आयोजनामा एक कार्यक्रमबीच सचेतना र छाडा कुकुरलाई निःशुल्क खोप कार्यक्रम सञ्चालन गरी कार्यक्रमबीच सचेतना र छाडा कुकुरलाई निःशुल्क खोप कार्यक्रम सञ्चालन आज गरिएको छ। कार्यक्रममा शिक्षण अस्पतालका निर्देशक डाक्टर कृष्ण काफले, पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर परवेज आलम, नेपाल भेटेरिनरी एसोसिएसन प्रदेश नम्बर 5 का कार्य समिति सदस्य डाक्टर युवराज पन्त, पक्लिवा क्याम्पसका निमित्त क्याम्पस प्रमुख श्री राजन पौडेल, स्ट्रिट एनिमल्स वेलफेयरका अध्यक्ष दिवस विक लगायतले रेबिज दिवसको महत्त्वको बारेमा
जानकारी गराउनु भएको थियो। अब हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आज हामीले नागरिक अगुवा तथा भैरुवा मर्निङ वाक ग्रुपका संस्थापक अध्यक्ष विजय गोविन्द श्रेष्ठसँग कुराकानी गरेका थियौँ केही समय अगाडि। जुन अहिले भैरुवामा प्रमुख समस्या रहेको छ छाडा गाई गोरुको, त्यसै विषयमा केन्द्रित रहेर आज ओके संवादमा हामीले गाई संवाद नाम दिएका छौँ, गाई संवाद गरेका छौँ। कृपया हामीसँगै रहनुहोला। ओके न्यूज ओके लाइभ र मिलानो सुटको प्रस्तुति आईपीएल 2020 धमाका। हरेक दिन आईपीएल 2020 का खेल हेर्नुहोस् र जित्नुहोस् दैनिक पुरस्कार मिलानो स्पोर्ट्स सुज एक जनालाई। न्यूज ओके लाइभमा प्रत्येक दिन आईपीएल 2020 को खेलको विषयमा प्रश्न सोधिनेछ र सही जवाब दिने मध्ये गोला प्रथाबाट एक जनाले प्राप्त गर्नुहुनेछ मिलानो स्पोर्ट्स सुज। खेलको मजा सँगै पुरस्कार मिलानो स्पोर्ट्स सुज पनि मात्र न्यूज ओके लाइभमा हरेक दिन बेलुका 7 बजे। आज ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ नागरिक अगुवा विजय गोविन्द श्रेष्ठ। विजय गोविन्द दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद बाबु। विशेष गरेर यो तपाईँ एउटा भैरुवामा प्रबुद्ध वर्गको जो बिहान मर्निङ वाक हिँड्दै यहाँको समस्याहरू उजागर गर्ने व्यक्ति संस्थाको रूपमा रहेको छ, भैरुवा मर्निङ वाक ग्रुप रहेको छ, यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र यो अहिले ग्रुपले एउटा अभियान चलाएको छ नगरभित्र जुन छाडा गाई गोरुको समस्या देखेको छ चौपाएको। यसको आज कति दिन भयो तपाईँले फोटो पोस्ट गर्न थाल्नु भएको? फोटो पोस्ट गरेको 41औं हो हजुर। तर 21 दिन हामीले चाहिँ यहाँ लकडाउन भएको हुनाले त्यसलाई पोस्ट नगरेको, त्यो दिनभित्र समस्या समाधान होला भनेर। आज हामी गाईकै कुरा गर्छौँ। अनि यो फोटो पोस्ट गर्नुभयो 41 दिनदेखि निरन्तर छ, तर चाहिँ सरकारवाला निकायले सुनेको छैन। हामीले पनि बुझिरहेका छौँ तपाईँले निरन्तर फोटो पोस्ट मात्र गर्नु भएको छ। खास यो चाहिँ दबाब दिनलाई हो या अथवा चाहिँ समस्या उजागर गर्न अथवा के को लागि हो यो अभियान? मूलभूत कुरा यो अन्तर्राष्ट्रिय क्षेत्रमा लुम्बिनी अन्तर्राष्ट्रिय क्षेत्र हो, बुद्धको जन्मभूमि। त्यति मात्रै नभएर यो प्रवेशद्वार पनि हो लुम्बिनीको। अनि अर्को कुरा, लुम्बिनी प्रवेशद्वारमा पहिला सुरुमा त यहाँ बिहान हामी जुरुको उठेर जान्छौँ, मर्निङ वाकमा जान्छौँ, फोहोरै फोहोर हुन्छन् र ती फोहोरहरूमा गाई कुकुरहरू लुछाछुई गरिरहेका हो। यो बुद्धको प्रवेशद्वार एउटा सहर, पश्चिमको सबभन्दा पहिला चाहिँ नामुद सहर, यो सहरमा यस प्रकारका फोहोरहरू, यी गाईहरू गोरुहरू बाटो बाटोमा यिनीहरूले चाहिँ मलमूत्र त्यागेर फोहोर भइरहेको छ। सागसब्जी लिएर आउने चाहिँ दिदी बहिनीहरूको सागहरू लुचेर खाइदिएको मात्रै होइन, हानिदिएको पनि छ। मोटरसाइकल खाइदिएको छ। मोटरसाइकल चाहिँ मा चाहिँ राति मोटरसाइकलमा मजाले केटाहरू भुइँकेर जाँदाखेरि राखालो चाहिँ गाई गोरु देखिँदैन, कतिपय लडेका छन्। एउटा केही महिना अगाडि एउटा मान्छेलाई गोरुले हानेर आँखाभन्दा अलि माथि हानेर टाउकोमा कहिले 10 लाख जति खर्च भयो भनेर सुनेको थिएँ। काठमाडौँ उपचार भइरहेको छ फर्केर आएर। अनि एकजना अर्को फेरि यहीँ युसिएमएसमा चाहिँ उपचाररत छन्। यस प्रकारले गाई गोरुले ट्राफिक जाम त गरेकै छ, दिनमा रातमा जहिले पनि ट्राफिक जाम गरेकै छ। तर मान्छे र पशुमा जुन किसिमको फरक देखिएन नि, र यस्तो फरक हुनु हुँदैन। यसमा चाहिँ मान्छे र पशुमा फरक छ भने विवेक मान्छे हो। मान्छे दुईखुट्टे जनावर हो, तर उसँग विवेक भएको हुनाले ऊ मान्छे भएको हो। पशुमा विवेक नभएको हुनाले पशु भएका हुन्। मान्छेमा विवेक भएको हुनाले
मान्छे भएका हौँ, तर हाम्रा यी 3 तहका सरकारमध्ये स्थानीय सरकारको यो विवेक ठाममै देखिएन। जति भने पनि उनले सुनेनन्। उनीहरूले आफूले भने जस्तो नभएसम्म यो समस्या समाधान यो छाडा गाई गोरु व्यवस्थापनको लागि तपाईँको यो अभियान हो। जबसम्म छाडा गाई गोरुको राम्रोसँग उचित तरिकाले व्यवस्थापन हुँदैन तपाईँको यो अभियान जारी रहन्छ, निरन्तर जारी रहन्छ। हिजो 40औँसम्म मैले जिम्मा लिएको थिएँ। हिजो बिहान 40औँमा चाहिँ हामीले गऱ्यौँ कुराकानी, छलफल यो प्रकार भइरहेको छ। अब यो क्रम यसलाई निरन्तरता राख्न बनमाली निराकार आख्यानकार हुन्, नेपालका प्रसिद्ध आख्यानकार हुन्, उनको जिम्मा छ। आज 41औँ, आज उनको नाउँबाट बनमाली निराकार 41औँ उपहार भनेर भैरव मणिवाल गुरुङ यसलाई हामीले स्थानीय सरकारसँग कुनै किसिमको हाम्रो चाहिँ वैमनस्यता छैन, व्यक्तिगत कुनै रिसिभी छैन। हामीले नगर सिद्धार्थनगर सुन्दर सफा हराभरा होस् र मान्छे आउँदा हेर्दा राम्रो होस् भन्ने हाम्रो धारणा हो। अब त्यो धारणामा चाहिँ जुन गाई गोरु आइरहेका छन् तिनीहरूलाई के हामीले उहाँलाई चाहिँ अस्ति बिचमा एकपल्ट हाम्रो छलफल भएको उहाँले बोलाउनु भएको थियो। किन बोलाउनु भयो त्यो पनि भन्नु भएन। हामी उहाँले चाहिँ छाडा गाईको कुरा ल्याउनु हामीले जवाफ दिउँ। सबभन्दा पहिला स्थानीय जसले गाई गोरु चाहिँ पालेका छन् वडाको लगत वडा अध्यक्ष, यो विषयमा हामी पछि आउँछौँ। भने तपाईँको मुख्य उद्देश्य अहिले भनेको नगरपालिका क्षेत्रमा रहेको गाई गोरु व्यवस्थापन गर्न दबाब दिने र कुनै पनि हालतमा व्यवस्थापन होस् भन्ने उद्देश्य हो। जुनसुकै रूपमा लिए पनि हामी स्वतन्त्र नागरिक हौँ, स्वतन्त्र रूपमा हिँड्न पाउनु पऱ्यो। बाटोभरि सडक कुकुर र चाहिँ उसले जाम हुन भएन। सहर हो कि यो चाहिँ गोठ हो, कान्जी हाउस हो, यो नगर सिद्धार्थनगर कान्जी हाउस हो या गोठ हो या मान्छे बस्ने बस्ती हो, त्यसको फरक हुँदैन। हो त्यो नहोस्। हामी सहरवासी सहर तरिकाले बसौँ, सुन्दर सफा हरा भएर बसौँ भन्ने खास उद्देश्य हाम्रो त्यही हो। यसलाई बुझ्नु नबुझ्नु हामीले चाहिँ दबाब होइन, यो हाम्रो खालि उहाँहरूलाई अनुरोध हो। दबाब पनि अनुरोधसम्म हो। हामीलाई कुनै सबै अनुरोध एकदम सबै तरिकाले अनुरोध हो। हामी केही उहाँहरूप्रति हाम्रो द्वेष छैन, केही छैन। विषयमा कुराकानी गरौँ यो तपाईँको अभियानको विषयमा। तपाईँले फेरि अभियान सबै तरिकाले अभियानको रूपमा आग्रह गर्नुभएको छ स्थानीय तहलाई एकीकरण होला सिद्धार्थ नगरपालिकालाई। बिचमा तपाईँलाई नगर प्रमुखले छलफलको लागि समस्याको लागि बुझ्न पनि बोलाउनु भयो। त्यहाँ तपाईँले विकल्प दिनुभयो कि? हामीले विकल्प दियौँ। अहिले बोलाउनु भएको थियो, उहाँ एक्लै हुनुहुन्थ्यो कोठामा। आफ्ना प्रशासनिक अधिकृत उपमेयर लगायत कोही हुनुहुन्थेन। हामी 6 जना गएका थियौँ। वर्तमान अध्यक्ष ओमकार गौचन, हाम्रो बनमाली निराकार, हाम्रो चाहिँ सचिव राजु नारायण श्रेष्ठ, पूर्व सचिव राजेन्द्र श्रेष्ठ र हाम्रो चाहिँ अधिवक्ताको रूपमा रहेका कृष्ण ढुङ्गाना र म समेत 6 जना हामी गएका थियौँ। हामीले कानुन रूपमा केही चाहिँ अडचन नगरपालिकाले देखा पऱ्यो, यो कारण तपाईँलाई अडचन हुँदैन भन्न सल्लाह सुझाव दिन पनि मलाई यो कारणले कानुनी अडचन छन् भन्नुभएको यदि आएछन् भने हामीले यसरी समाधान हुन्छ भनेर कानुनी रूपमा पनि हामी तयार गरिरहेका थियौँ। उहाँले त्यो कुरा केही पनि सोध्नु। हामीले के जवाफ दिएका थियौँ भने संयुक्त रूपमा अब विशेष गरेर यो हाम्रो निर्माणा होटेलदेखि बुद्ध चोकसम्म अत्यधिक फोहोर छ। किनकि यहाँ यो सभ्य सहरमा हामी सहरवासी हौँ भन्नेहरूले दिनको 2 पल्ट ट्र्याक्टर चल्छ। त्यो ट्र्याक्टरमा यिनीहरू हाल्दैन, हामी फोहोर ट्र्याक्टरमा हाल्दैनौँ, सडकमा लगेर फाल्छौँ। एउटा दोष जनताहरूको हामी नगरवासीको पनि छ। अनि हामीले त्यसको समाधानलाई के भन्यौँ, तपाईँको CCTV छ, लाखौँ खर्च जनताले उठाएर दिएको CCTV छ, तपाईँले उठाउनु भएको CCTV मार्फत निगरानी गरेर जसलाई त्यसलाई 15-15 हजार रुपियाँ 3 जना 1, 2, 3, 4 तहमा 15-15 हजार रुपियाँ जरिमाना गर्नुहोस्, भोलिदेखि बन्द हुन्छ। होइन ल त्यो गर्न तपाईँले जरिमाना गर्नुहुन्न भने एउटा चाहिँ नि सबैलाई चाहिँ नि एउटा बाल्टी त्यो घर गनेर वडा अध्यक्ष कतिवटा जस्तै बाटोमा फोहोर फाल्छन् भन्नु, त्यो फोहोर र गाईको सम्बन्ध के त फेरि? त्यो जहाँ गाईले अरू खाने ठाउँै छैन सहरमा, खेतमा जानी दिन्न, मान्छेहरूले धपाइहाल्छन्। धान लहल फलिरहेछ, झुलिरहेछ, खेतमा जानै दिन्न। खेतमा जान नदिने भएको हुनाले तिनीहरूलाई चाहिँ नि तिनीहरू आउने कहाँ त खाने कहाँ त भन्दा जहाँ फोहोर छ। किनकि यहाँदेखि त्यहाँसम्म होटेल छन्, सागसब्जी व्यवसाय छ, फलफुल व्यवसाय छ, एकदम व्यस्त ठाउँ र त्यहाँ सबै खानपिन कुरा हामीले खाएका फालेका फोहोरहरू सबै त्यहीँ लगेर फाल्छौँ र त्यही खानलाई ती गाईहरू आउँछन्। त्यस कारणले त्यहाँ फाल्नै नपर्ने एउटा पनि नफालिदिने हो भने गाईहरू त्यहाँ हुँदैनन्। आउँदा साथ सबले मान्छेले होटेल नम्बर 1 नगरपालिकाले यो काम गर्नु पर्यो, अनुगमन गर्नु पर्यो। फोहोर मैलाको त्यो हुनु पर्यो। यसलाई वडालाई चाहिँ अध्यक्षहरूलाई आदेश दिएर कति वडामा कुन चाहिँ गाई पालकहरू छन्
तिनीहरूलाई चाहिँ तिमीले गरेन भने तिम्रो गाई लिलाम हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ भन्न सक्नु पऱ्यो। दोस्रो कुरो ती ठाउँका चाहिँ मालिकहरू ती त्यहाँनिर सहरवासीहरूलाई चाहिँ एउटा एउटा बाल्टी दिउँ, त्यो बाल्टीमा राखिदिउँ र गएपछि चाहिँ बाटोमा राखिदिनु हुन्छ, हाम्रो ट्र्याक्टरले खनाएर ल्याउँछ। तेस्रो भएन भने त्यही सिसी क्यामेराको निगरानीबाट तिनीहरूलाई जरिमाना गर्ने। यस प्रकारले हामीले भन्यौँ निष्पक्ष रूपमा तपाईँले यसरी गर्नुभयो भने गाई पनि देखिँदैन, फोहोर पनि सफा हुन्छ भनेर हामीले भन्यौँ। उहाँले हामी जानासाथ करिब 57 मिनटको हाम्रो भेटघाट थियो। 35 मिनट उहाँले आफ्नै कुरा गर्नुभयो र 22 मिनट 35 मिनट हामीले 22 मिनटमा 6 जना मध्ये 2-4 जना वनमाली निराकार म ओमकार गोजन सबैले आफ्नो 2-3 मिनटमा कुरा गऱ्यौँ र उहाँले हामीलाई यो कारणले तपाईँले बोलाएको, तपाईँले यसरी हामीलाई सजेसन दिनुभयो, तपाईँलाई धन्यवाद पनि भन्नुभयो। हामीले पनि अब हामीले सजेसन दियौँ यसो गरेर राम्रो हुन्छ नगरलाई है भन्यो। उहाँले हामी आउने बेलामा तपाईँहरूलाई यो सुझाव म साथीभाइ सबैसँग बसेर निष्पक्षमा चाहिँ छलफल गरेर त्यो समाधानतिर लाग्छु पनि भन्नु भएन, धन्यवाद पनि भन्नु भएन, हामी जान्छौँ भने फर्केर आयौँ। अब किन बोलाउनु भयो, के उद्देश्य थियो त्यो थाहा भएन, नगर प्रमुखले बोलाएको हुनाले हामी बेलुका आउँ। तपाईँको विचारमा हाम्रो नगर क्षेत्रमा त्यस्ता गाई गोरु कति होला नि त? गाई गोरु बाछा योभन्दा 1.5 महिना अगाडिको कुरा हो। प्रख्यात बन्जाडेले यहाँ पहिला पूर्व एसपी साहबसँग कुरा गर्दा 102वटा गाई गोरु छन् व्यवस्थापन गर्नुपर्ने गाई 102वटा 102वटा गाई मध्ये सबै त छाडा गाई त होइनन् होला, होइन नगरवासीले पालेका गाई पनि होलान् जसले चाहिँ दुध दुन्छन् अनि गाई छोड्छन्, त्यस्तोमा कति होला लगभग हिस्सा कति होला? मेयर साहबको कुरा अनुसार उहाँले 20% स्थानीय छ भन्ने छ, हाम्रो हिसाबमा त्योभन्दा बढी छ। गाई पालकहरू 20% जुन 102 हो त्यसमा 20% चाहिँ गाई पालकहरूको छ भने हाम्रो हिसाबमा त्योभन्दा बढी छ। अब गोरुहरू चाहिँ पक्कै पनि छाडै नै होलान्। गाईहरू अब दुहुना गाई आनन्दले बच्चा लिएर उहीँ बच्चा ब्याएकै, अस्ति भर्खरै त्यहाँ बाटोमै बच्चा ब्याएको छ गाईले, यस्ता छन्। अब त्यो मजाले साँझ लगेर दुध दोयो छोडिदियो। अनि त्यो जस्तै कान्जी हाउस यसको लागि व्यवस्थापन गर्ने गाई फारमहरू, गाई अझ कहीँ चाहिँ गाई यस्ता छाडा गाई लगाएर ठाउँलाई कान्जी हाउस लगायतका होला, त्यस्तो तपाईँले विकल्पमा कहीँ देखेर बताउनु भएको छ? यो कुरा हामीले बताएको होइन, यो कुरा उठिसकेपछि के गर्ने अङ्कल भने के छ, अब तिमीलाई के थाहा छ भनेपछि मैले एउटा व्यवस्थापन गरेको छु भनेर प्रख्यात बन्जाडेले मलाई भनेको थियो। उनले सितेश श्रेष्ठ भन्ने यो सूर्यपुरा बुटोलको पश्चिम सूर्यपुरामा करिब 500वटा गाई पाल्ने फर्म छ मसँग, उसले भनेको छ। त्यहाँ चाहिँ मैले चाहिँ कुरा गरेको छु। 10 लाख रुपियाँ उसले मागेको छ। सबै गाई गोरु कानुनी बमोजिम उसलाई दिनु पर्यो। कसैले खालि लिएर जाँदा त मलाई चोर भनेर लगाउला, नगरपालिकाले कानुन बमोजिमलाई हस्तान्तरण गर्नु पर्यो, त्यो म लिएर जान्छु भनिसकेपछि सबै 13 वडाका वडा अध्यक्षहरू दिन मन्जुर छन् रे पैसा। र यो सन्दर्भमा ठिक छ कि छैन भनेर यो टोलीहरू गए, वडा अध्यक्षहरू टोली गयो, स्वयं मेयर साहब पनि जानुभयो। अनि मेयर साहबको अस्तिको भनाइमा के थियो भने गाई गोरु पाल्न त्यति सजिलो छैन, एउटा गाईलाई पाल्न दिनमा 600 रुपियाँको खाना चाहिन्छ, त्यसैले खाना दाना मात्रै दिँदा 600 चाहिन्छ, उसलाई चरण चाहिन्छ। तर सितेश श्रेष्ठको जुन उसले चाहिँ ऊ त राम्रो बनाएको छ, मैले पनि हेरेको छु। त्यसपछि यो गाईको समस्या सेडहरू राम्रो छ, तर गौचरण नभएको हुनाले यो चाहिँ उसलाई त्यहाँ राम्रो छैन भन्नुपर्छ। उहाँको इच्छा त्यहाँ चरण छैन, कम्तीमा 10 बिघा चरण चाहिन्छ। हाम्रो भनाइ के 10 बिघा चरण भएको जमिन हाम्रो यहाँ वरिपरि छन् र कहीँ पाउन सकिन्छ र? त्यो त उहाँले जान्ने कुरा हो। जसले म व्यवस्था गर्छु भनिसकेपछि यदि गाई मरेमा गोरु मरेमा के अनि नोक्सानी भएमा तिनीहरूले चाहिँ नि त्यो उसलाई हर्जाना तिर्ने गरी कागज गराएर उसलाई दिए के फरक पर्ने? यो कुरा व्यवस्थापन जिम्मेवारी कसैले लिन आउँछु भनेछ भने के फरक पर्दैन? के फरक पर्यो भन्दा म पनि 16वटा गाई पालक चाहिँ किसानको छोरो हुँ। गाई कसरी पाल्नुपर्छ मलाई थाहा छ। मैले सरकारसँग जङ्गल मागेको छु, अब जङ्गलको व्यवस्थापन त्यति दिनुभयो। अब जङ्गल कहिले पाउने हो र कहिले व्यवस्थापन हो भन्ने कुरा त उहाँले तपाईँले अनि वरिपरि हाम्रो स्थानीय तहको वरिपरि अन्यत्र स्थानमा छ। यहाँ 10 बिघा जग्गा 11 बिघा जग्गा 2 नम्बरमा कति नम्बरमा छ भन्ने हामीले सुनेका छौँ। अहिले तुरुन्तलाई कान्जी हाउस नै बनाए हुन्छ। तत्कालको लागि हाम्रो जस्तै वडा नम्बर 10 मा 11 मा एउटा नगरपालिकाको जग्गा छ, कम्पाउन्ड गरेर त्यहाँ बनाउन सक्यो। पञ्चबाटीका बल्ल बन्ने प्रक्रियामा रहेको छ, त्यसलाई पनि हामीले प्रयोग गर्न सकिन्छ। अर्को कुरा, नगरपालिकाले फोहोर मैला व्यवस्थापन केन्द्रको लागि भनेर पटखोरीमा जग्गा किनेको 4 बिघा, त्यहाँ पनि कम्पाउन्ड गरेर त्यहाँ पनि त आफै गर्न सकिन्छ नि। हो होइन सक्ने विकल्प त सरासर मैले जाने कुरा त सितेश श्रेष्ठलाई दिनु जाति छ।
उसले त्यहाँबाट गाउँघरमा चाहिँ नि पुरा कतिवटा घरमा उसले चाहिँ नि यो ग्यासहरू गोबर ग्यास प्लान्ट गोबर ग्यास प्लान्ट बनाएर गोबर ग्यास दिने त्यो चाहिँ नि मलले चाहिँ नि हाम्रो चाहिँ नि उ गर्ने त्यो गर्ने यस्ता कुराहरू जब चाहिँ नि एकदमै राम्रो तरिकाले भइरहेको छ भने दिए के फरक पर्छ। अब उहाँलाई 10 बिघा जग्गा चरण चाहियो भन्नुहुन्छ। अब त्यो त हाम्रो जस्तै सानो नगरपालिकालाई काम हुँदैन। तर अर्को कुरा जस्तै अब त एउटा स्थानीय तहको समस्यालाई अर्को स्थानीय तहले चाहिँ ल्याएर आफ्नोमा बोझ गराउन पनि चाहँदैन यो समयमा। यो कुरा बिग्रेको मैले अरू कुरा केही जान्दिनँ। मैले जानेको कुरा हाम्रा जति पनि नेताहरू छन् या पदमा बसेका छन् स्वयं सर्वज्ञ छन् कि मभन्दा जान्ने सबै मैले जानेको छु, सबै मैले बुझेको छु। मैले भन्दा अरू कसैले बुझेका छैनन्। कसैको राय सल्लाह पनि उनलाई स्वीकार्य छैन, किनकि राय सल्लाह उनले सोचेको भन्दा अर्कै आउँछ। त्यस कारणले म सर्वज्ञ हुँ भन्ने जबसम्म घमण्ड यी हाम्रा चाहिँ सिंहदरबार सानो नगरको सिंहदरबारमा बस्नेहरूको मनमा छ, त्यो घमण्डलाई उहाँले आफैले जबसम्म पगाल्नुहुन्न तबसम्म समस्या समाधान। ठुलो सिंहदरबारमा सिंह बस्ने, सानो सिंहदरबारमा बिरालो बस्ने। के बस्छ ऊ आफूले सिंह सम्झिन्छ। जस्तो तपाईँले भन्नुभयो अब यो 100 भन्दा बढी गाई छन् भनेर भन्नुभयो होइन। केही समय अगाडि नगरपालिकाले केही समय हुनाले केही 1 वर्ष अगाडि 2-3 ट्रक गाईहरू चाहिँ छाडा गाईलाई सङ्कलन गरेर नजिकैको पाङ्जी हाउसहरूमा अथवा गाई फार्महरूमा लगेर छोडेर आएको अवस्था पनि हो। तर अहिले 120वटा सबै गाई पठाएपछि फेरि चाहिँ यो समस्या त आइरहेको छ होला नि। त्यसको लागि के गर्न सकिन्छ अरू? अब सपोज अहिले चाहिँ हामीले यो भएको गाईलाई व्यवस्थापन गरियो सिते श्रेष्ठको फार्ममा अथवा कहीँ लगेर राखियो भने पछि फेरि समस्या नआउला भन्न सकिँदैन। यो त अनुसन्धान गर्नु पर्यो नि बाबा, कहाँबाट आइरहेको छ, किन आइरहेको छ। जस्तै घरेलु चाहिँ नि गाई त घरेलुमा चाहिँ नि हामीले गर्न सक्ने भयो। बाहिरबाट आएका गाईहरू जस्तै भारतबाट आइरहेका छन् भन्ने सुनिएको छ। जस्तै भारतबाट भारतबाट आइरह्यो भन्ने कुरा एउटा हो। अर्को कुरा यो हाम्रो हिन्दू परम्परा अनुसार मानिस मर्दाखेरि 11 दिनमा गाई चाहिँ गर्नुपर्छ, गाई गोरुलाई चाहिँ दान गरेर छोड्नुपर्छ, डामेर छोड्नुपर्छ भन्ने चलन छ। यस्तो यो दान गर्ने प्रवृत्तिले पनि गाईहरू चाहिँ आइरहेका छन्। अर्को कुरा हाम्रो आन्तरिक स्थानीय तहमा चाहिँ तपाईँको सिमानाकाहरू कहीँ पनि छैनन्। तिलो तमाको गाई पनि यहाँ आउँछ, यहाँ गाई पनि उब्जान सक्छ, औषधीय गाई यहाँ आउँछ, रोहिणी गाई यहाँ आउँछ। यसले गर्दा पनि समस्या बढिरहेको हो। त्यस कारणले हाम्रो नगरको गाई हो कि होइन भन्ने चिन्हलाई नगरपालिकाले जुन हाम्रो काममा चाहिँ इन्सुरेन्सको ट्याग हुन्छ नि, ट्याग हाल्ने अभियान सुरुवातको प्रथम चरणमा सुरुवात गरे पनि सम्भव छैन रह्यो। सम्भव त सम्भवको लागि त प्रयास त गर्नु पर्यो, सुरु त गर्नु पर्यो, केही न केही त गर्नु पर्यो। केही गरिएकै देखिएन के। अब स्वर्गद्वारी पठाउने भन्ने कुरा, त्यहाँ पहिला चाहिँ रोल्पा पठाउँदाखेरि त्यत्रो गाईहरू मारिएका भन्ने कुराहरू त्यस्ता प्रति हुन्छ त। एकपल्ट ती चाहिँ मान्छेले जानी गाई मारे कि मारेन त्यो कुरा एकातिर छ, दुर्घटना पनि हुन्छ, दुर्घटना हुनसक्छ नि। यतातिर किन ध्यान नदिने हामीले? मान्छेले कहिले पनि चाहिँ मान्छेले मारौँ न अपरझट पर्न जान्छ। नियोजित र अपरझट भन्ने कुरा फरक हुन्छ। गाई मार्ने काम पक्कै पनि नियोजित थिएन त्यो मेरो हिसाबमा। मलाई चाहिँ तथ्य छानबिन गर्ने चाहिँ टोलीले जानकारी के छ प्रतिवेदन मलाई थाहा छैन। तर मेरो भित्री आत्माले के भन्छ भने त्यत्रा गाई गोरुहरू हाम्रै छोराछोरी हाम्रै दाइ भाइ जस्ता गाईलाई हामीले पूजा गर्छौँ, भोग्छौँ, त्यसलाई लगेर भिडबाट खटाइदिने भन्ने कुरा पनि त्यही हुन्छ। भनेपछि सिद्धार्थ नगरपालिकाले चाह्यो भने हाम्रो यो रूपन्देही यो सिद्धार्थ नगरभित्रको गाई गोरु जुन सडकमा छन् चौपायाहरू व्यवस्थापन हुनसक्छ। 13 वार्डका वार्ड अध्यक्षले मानेको नमानेको मेयर साहब हुनुहुन्छ भनेर त भनिए सुनिएकै छ नि त। अब के हुनसक्छ र सक्दैन भन्ने कुरा मैले जवाफ त्यसमा त 13वटा वडाको नगरपालिकाले वडा अध्यक्षहरूले आफ्नो वडामा देखिने गाईको व्यवस्थापन जिम्मा पनि त लिनु पर्ने। हामी त्यसको लागि दबाब दिन सक्दैनौँ। अब एकछिन मेयर साहबको कुरा छोड्ने हामीले चाहिँ वडा मार्फत जाउँ न यो कुरा गर्नलाई सकिँदैन। हामीले त भनेकै थिएँ वडा मार्फतमा वडामा कति छन् त्यो रेकर्ड लिनलाई मेयरले वडालाई आदेश दिनु पर्यो नि त। यस्ता कुरा हरेक क्षेत्र एउटा चाहिँ नियम कानुनहरू हुन्छ होला नि स्थानीय प्रशासनको। त्यसको पनि त नियम कानुन छ नि। तिमीले यो गर वडालाई चाहिँ नि त्यसलाई बजेट खर्च गर्ने कति अधिकार छ, कानुन कति छ, यो कुरा त हामीले केही थाहा छैन नि। त्यो त आन्तरिक छ नि। नगरपालिकाले तपाईँको कुरा सुन्दै नसुन्ने अनि तपाईँहरू जस्तो ज्येष्ठ नागरिकहरू जो बिहान चाहिँ घरमा बसेर चिया खाएर चिया पिएर अध्ययन गर्नुपर्ने समयमा अनि बाटोमा चाहिँ गाई गन्दै गाईको फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट्याउँदै चाहिँ नि अनुरोध गर्ने चाहिँ यो दिन चाहिँ कहिलेसम्म आउला त? अब यो उता नगरपालिकाले नसुन्ने तपाईँले चाहिँ अभियान चलाइरहने। अब के गर्ने? हामी भैरवा मणिवा ग्रुपको काम सचेतना गराउनु हो। हामीले सचेतना गराउँदा सुनेको छैन। सचेतना होइन,
नगरपालिकाले सुने जनताले भोलि सुन्छ नि, भोलि लगेर हुल्दिन्छ नि, नगरपालिकाभित्रै हुल्दिन्छ नि, मेयरकै घरमा हुल्दिन्छ नि, भोलि त जनता आक्रोशमा आइसकेपछि अनि त्यो त आउँछ नि। त्यो समेत हामी त्यो त गर्दैनौँ। हामीले कहिले पनि नगरपालिकामा हुल हामीले चाहिँ मेयरकै घरमा हुल भनेर हामी कहिले पनि भन्दैनौँ। हामीले कहिले पनि नराम्रो कुरा गर्दैनौँ। यो नगरका मेयरको, नगरका सदस्य, वडा अध्यक्षज्यूहरूको, सम्पूर्ण नगरवासीको भलो चाहन्छौँ र कहिले पनि हामी कसैको विरुद्धमा पनि नारा लाउँदैनौँ, कसैको विरुद्धमा पनि हामीले केही कुरा गर्दैनौँ। तर अन्याय अत्याचार भएको कुरा, तिमीले अन्याय अत्याचार गर्यो भनेर ओला चाहिँ ठडाउँछौँ हामी। तपाईँले अगाडि भन्नुभयो हामीले चाहिँ सबै तरिकाले चाहिँ आग्रह गरिरहेका छौँ। तपाईँको आग्रहलाई नगरपालिकाले सुनेन, अब चाहिँ दबाब दिनुपर्ने अवस्था आयो। दबाब त तपाईँहरू जस्ता युवाहरूले दिने हो। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी भनेको हामीले त बाटै देखाइदिएका छौँ नि, यसो गर्नुहुन्छ भनेर बाटै देखाइदिएका छौँ। र कुन दिन हामी यो कुराहरू तपाईँले व्यक्तिगत रूपमा, जस्तै अब एउटा व्यक्तिगत रूपमा मसँग भयो, एक दिन भैरवमणि वा ग्रुपले तपाईँहरू सम्पूर्ण पत्रकार जगतलाई बोलाएर हामी चाहिँ पक्कै पनि गर्छौँ यो कुरा। अन्तिम विकल्प भन्नुहोस्, कार्यक्रमको अन्तिममा आइसक्नु। अन्तिम विकल्प यसलाई चाहिँ जसरी हुन्छ कानुन बमोजिम चाहिँ सम्बन्धित वडा 13 वडाको वडा अध्यक्षहरूलाई चाहिँ गरे यो चाहिँ वडा अध्यक्ष आफ्नो वडामा कति गाईहरू छन्, ती गाईहरू चाहिँ परिपालक नगर्ने चाहिँ उनीहरूलाई दण्ड जरिमाना गरेर गाई जफ्त गर्ने वा उनीहरूले आफै राख्ने कागज गराउने। र दोस्रो कुरा, कसरी आइरहेको छ त यो गाईहरू गोरुहरू कसरी आइरहेका छन् त, यहाँ छाडा भएर बसिरहेका छन्। यी छाडाहरूको चाहिँ नि व्यवस्थापन कुन तरिकाले गर्न सकिन्छ, कुन निकायसँग सम्पर्क गर्न सकिन्छ, यो स्थानीय सरकारले गर्छ। हस्त यो सिद्धार्थ नगरपालिकामा जुन समस्या देखिएको छ, गाई व्यवस्थापन, गाई गोरु व्यवस्थापन, जुन सडकमा रहेका गाई गोरु व्यवस्थापन, त्यसको समाधानको लागि तपाईँले जुन एउटा सामाजिक सञ्जाल मार्फत चाहिँ अभियान सुरुवात गर्नुभएको छ, यसलाई चाहिँ नि टुङ्गोमा पुर्याउनु हुनेछ भन्ने हाम्रो विश्वास छ र तपाईँलाई हाम्रो टिमको तर्फबाट शुभकामना पनि छ। धन्यवाद। यो किसिमको एउटा एक प्रकारले जुन हामी एउटा चाहिँ नि डाँडापारीका घामका चाहिँ वयोवृद्ध सङ्गीत प्रकारले तपाईँलाई अन्तर्वार्ता दिनु अन्तर्वार्ता विशेष गरेर आज चाहिँ यो संवाद भन्दा पनि गाई व्यवस्थापन वार्ता, गाई वार्ता भनौँ न, गाई वार्ता गर्नु हो। गाई वार्ता यो तरिकाले समाधान हुन सक्छ भनेर हामीले सम्बन्धित यो वार्तामा जुन कुरा तपाईँले भन्नुभएको छ, मलाई लाग्छ हाम्रो स्थानीय 13 वडाका वडा अध्यक्षहरू, 13 वडा सदस्यहरू, निर्वाचित जनप्रतिनिधिहरूले हाम्रा नगरका प्रमुख, उपप्रमुख, प्रमुख कार्यकारी अधिकृतलाई चाहिँ सुनाउनु हुनेछ गएर यो विकल्प हुनेछ र आउने दशैँभित्र नै अब यो चाहिँ गाईहरू व्यवस्थापन हुनेछ भन्नेमा हामी विश्वास गरौँ, चाँडै हुनेछ भनेर विश्वास गरौँ। यही विश्वासमा नै हामी बसिरहेका छौँ। हामी अरू केही होइन, उहाँहरूलाई शुभकामना छ, चाँडै गर्नुहोस्, जनताको चाहिँ नि मत नबिगार्नुहोस् भन्ने शुभकामना छ। धन्यवाद। This is not just another smartphone experience. This is enhanced power to work and play. नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको अल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन। साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउनै लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ?
जेन्सा सँगै खेलिरहेछन्। अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। हाम्रो नै राम्रो जेन्सा कार्पेट। ओके, संवाद र व्यावसायिक विज्ञापनको सानो विश्रामपछि तपाईँहरूलाई अब स्वागत छ। अब पालो कोरोना भाइरसको अपडेटको प्रारम्भमा हाम्रो देशको राष्ट्रिय अपडेटको कुरा गर्दा आज बेलुका 4 बजेसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्क अनुसार गएको 24 घण्टामा हाम्रो देशमा 1351 जनामा थप 1351 जना थपमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। 1351 जना थपिएसँगै जम्माजम्मी कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 74745 पुगेको छ। 74745 सङ्क्रमित पुगेसँगै निको भएका सङ्ख्याहरू 54640 रहेको छ। त्यस्तै गरेर अस्पतालमा अझै पनि 19624 जनाले स्वास्थ्य लाभ गरिरहनु भएको छ। आइसोलेसन तथा अस्पतालमा भर्ना भएर 19624 जना हुनुहुन्छ। धेरै व्यक्तिहरू होम आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरेर होटल आइसोलेसनमा र विभिन्न कोभिड अस्पतालमा गएर 19624 जना अझै पनि स्वास्थ्य लाभ गरिरहनु भएको छ। क्वारेन्टाइनमा 6310 जना हुनुहुन्छ। क्वारेन्टाइनमा एकजनाको बसाइ अवधि कम्तीमा पनि 14 दिन हुने गरेको छ। दसैँ तिहार, छठ पर्व जस्ता ठुला चाडहरू आइरहेकाले अहिले भारत तथा तेस्रो मुलुकबाट त्यहाँ रहेका नेपालीहरू धमाधम आउने क्रम सुरु भइसकेको छ। त्यसकारणले अब क्वारेन्टाइनमा बस्ने मानिसहरूको सङ्ख्या पनि बढ्ने अनुमान गर्न सकिन्छ। त्यसै गरेर पिसिआर परीक्षणको दायरा एकदम बढिरहेको छ। दैनिक 10,000 भन्दा बढीको पिसिआर परीक्षण भइरहेको छ र 9,98,407 जनाको पिसिआर परीक्षण भइसकेको छ आजको दिनसम्म आउँदा। त्यसै गरेर आरडिडी परीक्षण 3,12,402 जनाको आरडिडी परीक्षण भएको छ। अहिले आरडिडी परीक्षण रोकिएको छ र आजको दिनसम्म आउँदा 481 जनाको मृत्यु हाम्रो देशमा भइसकेको छ। यो राष्ट्रिय अपडेटपछि अब हाम्रो जिल्लाको अपडेटतर्फ लागौँ। रूपन्देही जिल्लाको कुरा गर्दा रूपन्देही जिल्लामा आजको दिनसम्म आउँदा 2496 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। 2496 जना सङ्क्रमित हुँदा निको भएर जाने घर जानेहरूको सङ्ख्या 1841 जना रहेको छ भने अहिले यो समयसम्म पनि जम्मै 634 जना अस्पताल तथा आइसोलेसन सेन्टरमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ र मृत्युको कुरा गर्दा 22 जनाको मृत्यु भएको छ हाम्रो जिल्लामा। आज मात्र थप 42 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ गएको 24 घण्टामा। यो स्वास्थ्य कार्यालय रूपन्देहीले अद्यावधि गरेको तथ्याङ्क हो। कार्यालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी बुटोल उपमहानगरपालिकामा 23 जना, त्यसै गरी सिद्धार्थनगर नगरपालिकामा 12 जना, तिलोत्तमा नगरपालिकामा 3 जना, सियारी गाउँपालिकामा 2 जना, सैनामैना नगरपालिकामा 1 जना गरी र देवदह नगरपालिकामा 1 जना गरेर रूपन्देही जिल्लामा गएको 24 घण्टामा 42 जनामा कोरोना भाइरस सङ्क्रमणका नयाँ बिरामी देखिएका छन्। यो थियो हाम्रो जिल्लाको अपडेट। अब हामी एकैछिन अन्तर्राष्ट्रिय अपडेटतर्फ तपाईँलाई लाँदैछौँ। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वभरमा यो समयसम्म 3,33,70,071 जना मानिसमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने 2,46,75,968 जना पूर्ण रूपमा निको भएर घर पनि गइसक्नु भएको छ। त्यस्तै गरेर 10,03,301 जनाको मृत्यु भइसकेको छ कोरोना भाइरस सङ्क्रमण कारणले। 3,33,70,071 जना सङ्क्रमित विश्वभरमा, ती मध्ये पनि 2,46,75,968 जना निको भएर घर गइसक्नु भएको छ र 10,03,301 जनाको मृत्यु भइसकेको छ भने अझै पनि 65,072 जनाको अवस्था निकै गम्भीर रहेको छ। उहाँ क्रिटिकल अवस्थामा अस्पतालमा उपचार गराइरहनु भएको छ भने सामान्य रूपमा रहेका बिरामीहरूको सङ्ख्या 76,25,730 जना रहेको छ, जुन कुल बिरामीको 79% हो भने जम्मा 1% मात्र क्रिटिकल अवस्थामा उपचार गराइरहेका छन्। अमेरिकामा सङ्क्रमितहरूको सङ्ख्या 73,23,655 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 2,09,488। छिमेकी देश भारतमा 60,87,454 जना सङ्क्रमित पुग्दा मृत्यु हुनेको सङ्ख्या 95,678 पुगेको छ। ब्राजिलमा 47,32,309 जना सङ्क्रमित हुँदा 1,41,776 पुगेको छ। अब पालो मौसम सम्बन्धी जानकारीको। मौसम सम्बन्धी जानकारी पछि हामी तपाईहरुलाई आइपिएल 2020 क्विज सम्बन्धी जानकारी दिँदैछौँ।
मौसमको कुरा गर्दा मौसम विभागले जानकारी गराएअनुसार आज राति प्रदेश नम्बर 1 गण्डकी प्रदेश 5 नम्बर प्रदेशमा सामान्य बदली रहित थोरै स्थानहरूमा हल्का वर्षा तथा बाँकी प्रदेशहरूमा आंशिक बदलीको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। पछिल्लो 2 दिन अगाडि रूपन्देही जिल्लामा परेको अविरल वर्षातको कारणले गर्दा रूपन्देही जिल्लाका विभिन्न स्थानहरू जलमग्न भएका छन्। विशेष गरेर दक्षिणी क्षेत्र मर्चवार क्षेत्रमा धेरै नोक्सानी पुर्याएको छ र त्यहाँ अहिले राहत वितरण कार्यक्रमहरू पनि सुरुवात भएको छ। लायन्स क्लब अफ भैरुवा लुम्बिनी त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ अहिले रेड क्रस लगायतका सङ्घ संस्थाहरूले त्यहाँ राहत वितरण कार्यक्रम अघि बढाएका छन्। आज देशका प्रमुख सहरहरूको तापमानको जानकारी यस प्रकार रहेको छ। आज भैरुवाको अधिकतम तापमान 34.3 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.7 डिग्री सेल्सियस। त्यस्तै गरेर काठमाडौँको अधिकतम तापमान 30 डिग्री सेल्सियस, न्यूनतम तापमान 18.2 डिग्री सेल्सियस। नेपालगञ्जको अधिकतम तापमान 34.9 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.3 डिग्री सेल्सियस। विराटनगरको अधिकतम तापमान 33.7 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.2 डिग्री सेल्सियस। जनकपुरको अधिकतम तापमान 33.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.5 डिग्री सेल्सियस। पोखराको अधिकतम तापमान 31 डिग्री सेल्सियस, न्यूनतम तापमान 20.4 डिग्री सेल्सियस। धनगढीको अधिकतम तापमान 34 डिग्री सेल्सियस, न्यूनतम तापमान 24 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापमान 33.9 डिग्री सेल्सियस र वर्षा 21.2 मिलिमिटर। यो मौसमको जानकारी थियो। अब पालो आइपिएल 2020 क्विजको। न्यूज ओके लाइभ र मिलानो सुजको प्रस्तुति आइपिएल 2020 धमाका। हरेक दिन आइपिएल 2020 का खेल हेर्नुहोस् र जित्नुहोस् दैनिक पुरस्कार मिलानो स्पोर्ट्स सुज 1 जनालाई। न्यूज ओके लाइभमा प्रत्येक दिन आइपिएल 2020 को खेलको विषयमा प्रश्न सोधिनेछ र सही जवाब दिने मध्ये गोला प्रथाबाट 1 जनाले प्राप्त गर्नुहुनेछ मिलानो स्पोर्ट्स सुज। खेलको मजासँगै पुरस्कार मिलानो स्पोर्ट्स सुज पनि मात्र न्यूज ओके लाइभमा हरेक दिन बेलुका 7 बजे। आइपिएल 2020 क्रिकेटको कुरा गर्दा हामीले भैरुवा क्षेत्रका दर्शकहरूलाई मध्यनजर गर्दै भैरुवाको मिलन यो विद्रोही चोकमा रहेको सानो डिपार्टमेन्टल स्टोर अगाडि सानो डिपार्टमेन्टल स्टोरकै बिल्डिङमा ठुलो बिग स्क्रिन मार्फत आइपिएल 2020 का खेलहरू नियमित रूपमा देखाइरहेका छौँ र तपाईँ यदि फुर्सदमा हुनुहुन्छ र बजार क्षेत्रमै हुनुहुन्छ भने त्यहाँ बसेर आइपिएल 2020 को क्रिकेटको मजा पनि लिन सक्नुहुन्छ। आइपिएल 2020 अन्तर्गत अहिले रोयल च्यालेन्जर्स बेङ्गलोर र मुम्बई इन्डियन्स बीच खेल भइरहेको छ र हामीले तपाईलाई निरन्तर आइपिएल 2020 सुरु भएदेखि निरन्तर रूपमा आइपिएल 2020 सँग सम्बन्धित रहेर विभिन्न किसिमका प्रश्नहरू सोधिरहेका छौँ र प्रश्नको जवाब दिनुहुने मध्ये 1 जनालाई मिलानो स्पोर्ट्स सुज पुरस्कार पनि दिने घोषणा गरेका छौँ र यो पुरस्कार विजेताको नाम हामी पछि सामूहिक रूपमा घोषणा गर्नेछौँ। र आज आइपिएल 2020 मा आजको प्रश्न यस प्रकार रहेको छ। अलि फरक किसिमको प्रश्न छ र आजको प्रश्न यस प्रकार रहेको छ। आइपिएल को पहिलो श्रृङ्खला अर्थात् आइपिएल सुरु हुँदा पहिलो श्रृङ्खला 2008 मा भएको थियो। पहिलो श्रृङ्खलामा कुन टिमले विजेता भएको थियो, कुन टिम चाहिँ आइपिएल 2008 को च्याम्पियन बनेको थियो, त्यो टिमको नाम तपाईँले हामीलाई बताउनु पर्नेछ र त्यसमा विजेता कुन टिम भएको थियो त्यो विजेता टिमको नाम हामीलाई आज राति 11 बजेसम्म कार्यक्रम प्रसारण भएको यसै पेजको कमेन्ट बक्समा लेखेर पठाउनु होला। त्यसै गरेर यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। साथसाथै तपाईँले आफ्नो जवाब सेयर गरिएका विभिन्न किसिमका पेजहरूको कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। कृपया आफ्नो उत्तर साथ कार्यक्रम प्रसारण भएको पेजलाई अनिवार्य रूपमा सेयर गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। सेयर नगरिएका जवाफलाई हामीले चाहिँ समावेश गर्न सक्ने छैनौँ। आजको प्रश्न रहेको छ आइपिएल 2020 क्विज आजकोमा यस प्रकार रहेको छ। आइपिएल 2008 को श्रृङ्खला कसले जितेको थियो, त्यति बेलाको तत्कालीन विजेताको क्लबको नाम लेखेर पठाउनु होला र राति 11 बजेसम्म तपाईँले हामीलाई उत्तर पठाउन सक्नुहुन्छ यो कार्यक्रम प्रसारण भइरहेको पेजमा। साथसाथै हाम्रो पेजलाई अनिवार्य रूपमा सेयर पनि गर्नु होला, यो हाम्रो तपाईँलाई सर्त हो। यही भन्न चाहन्छौँ र यति भन्दै तपाईँहरूसँग बिदा लिने पनि बेला भइसकेको छ। यतिन्जेल हामी सँगै रहेर
हाम्रो कार्यक्रम अवलोकन गरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र हाम्रो सम्पूर्ण युनिट तपाईँहरूसँग बिदा माग्दछौँ। हस्त नमस्ते, शुभरात्रि।